नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा म रुपा बुढाथोकी दर्शक तथा श्रोता कार्यक्रम हिमशिखर टकशोमा हामी विविध विषयमा रहेर कुराकानी गर्नेछौ एकजना अतिथिसँग र आज पनि हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौ र भर्खरै मात्र बिहीबार राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 10 को एसी परीक्षाको नतिजा प्रकाशित गरेको छ भर्खरै सार्वजनिक भएको नतिजा अनुसार चाहिँ गत वर्षको भन्दा यो वर्ष नतिजा अलिकति सुधार भएर आएको छ र शिक्षा क्षेत्रमा सुधार भइरहँदाखेरि यसलाई कसरी लिनु भएको छ र अबको कक्षा 11 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ हामीले के कस्ता सुझावहरु दिन सक्छौ उहाँहरुको भविष्य तय गर्नका लागि कसरी अगाडि बढाउन सकिन्छ विद्यालय क्षेत्रबाट अभिभावकबाट यिनी विषयमा रहेर हामी कुराकानी गर्नेछौ र यसै क्रममा आजको कार्यक्रममा मसँग अतिथिको रूपमा हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाई समिति झापाका अध्यक्ष हुनुहुन्छ राजकुमार पिक उहाँसँग म कुराकानी गर्नेछु आउनुहोस् वाला कार्यक्रममा स्वागत गरौ अध्यक्ष जी स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा धन्यवाद सबैलाई नमस्कार भर्खरै सार्वजनिक भएको कक्षा 10 को एसी को नतिजालाई कसरी हेर्नु भएको छ नि हजुरले अब हामीले जनरली यो भन्दा अगाडिको वर्षलाई सँग तुलना गरेर अहिलेको कस्तो भयो भनेर त्यसलाई हेर्दा राम्रो होला भन्ने मलाई लाग्छ है अब यो झापा जिल्लाको एसी को रिजल्ट गत वर्षको भन्दा एकदम राम्रो छ धेरै राम्रो भइरहेको छ हैन राम्रो छ गत वर्ष चाहिँ जुन 3.6 देखि 4 जीपीए सम्म ल्याउनेको प्रतिशत चाहिँ 1.62 भनौँ न एक डेढ भनौँ न 1.5 जति थियो भने अहिले चाहिँ बढेर 4.69 भएको छ सङ्ख्यात्मक हिसाबमा पनि गत साल 260 थियो त्यो 3.6 देखि 4 जिपिए ल्याउने अहिले करिब करिब 719-20 जतिले लिएको अवस्था छ त्यस्तै हाम्रो के छ भनेदेखि अब सबै भने मैले होइन 3.6 देखि 4 सम्म ल्याउनेको प्रतिशत भन्छु सङ्ख्या भनेर भएन होइन जम्मा हाम्रो यो 79 सालमा जम्मा कति परीक्षार्थी थिए भन्दाखेरि त जाँच दिने ठ्याक्कै परीक्षार्थी जम्मा 15,188 जनाले जाँच दिएको थियो त्यसमध्येमा 136 जना चाहिँ एब्सेन्ट देखियो हिजो भएको रिजल्टमा होइन खास गरी गर्ने अब त्यो 136 जना चाहिँ एब्सेन्ट कटाउँदाखेरि र गत साल योभन्दा अझै बढी थियो एब्सेन्ट 317 जति थियो र हाम्रो त्यस्तै यो प्राविधिक धारको पनि चाहिँ रिजल्ट भएको हो जम्मा हाम्रो प्राविधिक धारमा 599 जना चाहिँ जाँच दिएको थियो सबैले दिनुभयो त्यहाँ एब्सेन्ट हुनु भएन यस हिसाबले हेर्दा म अब यो ग्रेड पोइन्ट आधारमा चाहिँ म यहाँलाई चाहिँ जानकारी गराउँछु जस्तो 3.6 देखि 4 सम्म ल्याउनेको सङ्ख्या नभइकन प्रतिशत सङ्ख्या पनि भन्यो भने 719 जना विद्यार्थीले चाहिँ 3.6 देखि 4 सम्म ल्याउनु भएको छ जो चाहिँ समग्रको 4.69% हुन्छ यही नै गत साल चाहिँ 1.62 मात्रै थियो त्यस्तै 3.2 देखि माथि 3.6 सम्म ल्याउनेको सङ्ख्या अहिले 2147 छ जुन चाहिँ 14.101% हुन आउँछ यो गत वर्षको तुलनामा 6% बढी हो गत वर्ष यो 149 जना 1,300 जनाले मात्रै लिएको थियो भने अहिले चाहिँ 2147 भयो र जम्मा चाहिँ कोडको तुलनामा 6 पोइन्ट समथिङ चाहिँ बढी हो अहिलेको त्यस्तै अब 2.8 देखि माथि 3.2 सम्म ल्याउने अहिले 3137 जना हुनुहुन्छ गत साल चाहिँ 2746 हुनुहुन्थ्यो यो चाहिँ कति हो त भन्दाखेरि अहिलेको समग्र हेर्दा 20.47 हो र गत सालको चाहिँ 17.1 छ थियो र पनि 3% बढी नै आएको छ यो पनि त्यस्तै अब 2.4 देखि माथि 2.8 सम्म ल्याउनेको सङ्ख्या अहिले 3241 जना र गत साल चाहिँ 3413 जना थियो जसमा चाहिँ अहिलेको हिसाब हेर्ने हो भने 21.15 छ गत साल 21.23 थियो अब यहाँ कुरा आउँछ के भने पहिलेभन्दा अहिले घटेछ नि भन्ने कुरा होला यो होइन यो त यो ग्रेड पोइन्ट जति तल तल भयो उति चाहिँ कम भएको राम्रो हो नि त त्यस कारणले पोहोरको भन्दा राम्रो भन्ने अर्थमा चाहिँ हो यो 21.15 अहिले छ पोहोर 21.23 थियो 2-3 भनेपछि करिब करिब 0.7 को चाहिँ डिफरेन्स भयो त्यति चाहिँ सुधार भयो भन्नु पर्यो त्यस्तै 2 देखि 2-4 सम्म ल्याउने चाहिँ 3105 जना
थियो अहिले गत साल 3398 थियो र जम्मा यो चाहिँ समग्रको 20.2 छ हो कोर 21.24 थियो 1% करिब करिब 1% नै यो पनि बढेको छ हैन त्यस्तै अब 1.62 सम्म ल्याउने कोर चाहिँ 3164 थियो अहिले 2175 छ जम्मा जम्मी अहिले 14.19 थियो अनि मतलब धेरै नै यो पनि सुधार भएको भन्नु पर्छ किनभने जति गेट पॉइंट तल तल आयो जति पर्सेन्टेज तल आयो उति राम्रो भन्ने अर्थ हो त्यस्तै 1.6 भन्दा कम ल्याउने पोर चाहिँ 1505 जना थिए अहिले चाहिँ कति छन् त भन्दाखेरि 664 जना भयो जम्मा 4.33 जनाले मात्रै 1.6 भन्दा कमिएको छ पोर चाहिँ 10.65 थियो त्यसकारणले पनि यो पनि के त भन्दाखेरि करिब करिब 6% भनौँ न 6% घटना आयो त्यो ल्याउने त्यसकारणले यो पनि पोरभन्दा निकै सुधार भएको छ त्यसरी नै यो जम्मा जम्मा अहिले पनि भनिसकेँ मैले 136 जना चाहिँ एब्सेन्ट भयो र प्राविधिक धारमा चाहिँ अब जम्मा 599 जना भनौँ न फारम भरेकोमा सबैले जाँच दिनुभयो र प्राविधिक धारमा चाहिँ 1.6 भन्दा कम ल्याउने एकजना पनि छैन सबैले कति भन्दाखेरि त 1.62 ल्याउने जम्मा जम्मी एकजना हुनुहुन्छ प्राविधिक धारमा त्यस्तै अब अर्को दुईदेखि माथि 2-4 ल्याउने 26 हुनुहुन्छ होइन त्यस्तै चाहिँ हिसाबले जम्मा 3.6 4 ल्याउने 83 हुनुहुन्छ त्यस्तै अब 3.2 3.6 भन्दा ऊ ल्याउने 215 यस्तै हिसाबले यो पनि राम्रो छ माथिल्लो जति ग्रेड पोइन्ट बढी छ त्यसमा नै बढी आइरहेको अवस्था हो यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि पोहोरको गत सालको भन्दा अहिलेको यो एसईको परीक्षाको नतिजा चाहिँ राम्रो भएको भन्न सकिन्छ होइन र करिब करिब हाम्रो यो जिल्लामा अब उच्च स्तरकै ग्रेड पोइन्ट ल्याइराखेको छ जम्मा जम्मी यहाँ हाम्रो रेकर्डमा अहिले हामीले खोजेसम्म भेटेसम्म चाहिँ जम्मा दुईजना विद्यार्थी भाइहरूले चार जिपिए पनि ल्याउनु भएको छ होइन त्यस्तो अवस्था रह्यो त्यस कारणले गत सालको भन्दा अहिले निकै राम्रो भएको चाहिँ यही तथ्याङ्कको आधारमा पनि हामीले भन्न सक्ने भयो भने पछाडि यसको श्रेय चाहिँ हामी विद्यालय विद्यार्थी र अभिभावकलाई पनि दिन सक्छौँ होइन त यो नतिजा विद्यालयबाट लिन सकिन्छ किनभने हाम्रो यहाँ सिम्बल नम्बर मात्रै आउँछ त्यो रिजल्टमा होइन कसको कति सिम्बल नम्बर हो भन्ने कुरो त्यो छुट्याउन पनि धेरै पनि लाग्छ र जेनरली विद्यालयहरूले कतिपय त फेसबुकमा पनि लगाइरहेका छन् कि प्रकाशन गरिराखेका छन् कि हाम्रो चाहिँ यो ग्रेडको यति यति आयो भनेर राखेको छ त्यसैलाई उड्दा पनि हुन्छ होइन जेनरली राम्रै छ सबैमा अहिलेको रिजल्ट हेर्दाखेरि गत वर्ष चाहिँ कोभिडले गर्दाखेरि पनि विद्यार्थीको पढाइ खस्केको थियो विद्यालय पूरा रूपमा लागेको थिएन यसपालि चाहिँ राम्रोसँग पढाइ भएर पनि विद्यार्थीहरूले राम्रोसँग पढ्न पाएर नतिजा राम्रो भएको हो भन्न मान्न सकिन्छ नतिजाले त त्यस्तै देखाउँछ त्यही नै हो वास्तवमा यसो गत साल चाहिँ कोभिडको ठ्याक्क त्योभन्दा अगाडि त्यो गत सालको भन्दा अगाडि भनौँ न त्यो अगाडिको परीक्षा अब भनौँ न परीक्षा नभइकन आन्तरिक भनौँ न यो विद्यालयको मूल्याङ्कनको आधारमा रिजल्ट भएको होइन भएको अवस्था थियो होइन र गत सालको चाहिँ पहिलोचोटिको चाहिँ लेख्नु परेको किनभने उनीहरू आठ क्लासमाको वार्षिक परीक्षामा पनि उनीहरू त्यही आन्तरिक मूल्याङ्कनले नै चाहिँ क्लास चढेको थियो नम्बर पनि त्यस्तै थियो होइन हुन त जाँचहरू भइरहेको थियो आन्तरिक जाँचहरू भइरहेको थियो होला होइन स्कुलहरूमा र पनि त्यो एसईको जाँच अथवा फाइनल जाँच भनेपछि जसुकैलाई मान्छे हामी हौँ सबै होइन हाम्रो मानवीय चाहिँ स्वभाव हुन्छ एउटा सेन्टिमेन्ट हुन्छ त्यो सेन्टिमेन्टमा सबैलाई लागु हुन्छ अब परीक्षा भन्न साथ के हो भन्ने सबैलाई पर्छ तपाईँ हामी सबैलाई पर्छ हामीले फेस गरेर आएकै कुरो होइन त्यो हुँदा पहिलोचोटि अब त्यो वर्ष भएन जान पहिलोचोटि लियो जाँच होइन पहिलोचोटि बस्यो भनेर विद्यार्थीलाई त्यो पनि पढेको हुन्थ्यो होला अर्को कुरो अब जाँच साँच हुँदैन यो आन्तरिक मूल्याङ्कनबाट हुन्छ भनेर विद्यार्थीले तयारी पनि त्यति नगरेको हुनसक्छ त्यसको लागि तर गत सालको गत अघिल्लो 78 सालको जाँचले विद्यार्थीमा अलिकति यो सिकाइ पनि भयो होला कि हाम्रो जाँच हुन्छ हामीले राम्रोसँग तयारी गर्नुपर्छ भन्ने पनि भयो होला त्यस हिसाबले पनि अलिक राम्रो आएको होला अर्को कुरो कोभिडको चाहिँ प्रभाव असर चाहिँ एकदम न्यूनीकरण भइसकेको नाताले गर्दा पनि अब एउटा पढ्ने वातावरण
अनुकूल नै भएको हुनाले पनि हुन सक्छ. सबभन्दा ठुलो कुरो त्यही हो. कस्तो भन्दाखेरि त कुनै पनि काम गर्नलाई वातावरण अनुकूल हुनुपर्छ. मान्छेको भनौँ स्वभाव स्वभावलाई चाहिँ ठिकमा ल्याउनु, बानी दिएर ठिकमा ल्याउनु पर्यो. चिन्ता शोक सुर्ता के होला कि भन्ने चाहिँ मान्छे मनमा मान्छे कुनै पनि व्यक्तिको मनमा परेन भने कुनै पनि काम सफल रूपमा गर्न सक्ने हो. त्यो पनि त्यही अन्तर्गत पर्छ. त्यो जुन परीक्षा भयो, परीक्षा भन्नसाथ हामीले हेर्ने दृष्टिकोण जनमानसमा भएको जुन धारणा छ त्यो अर्कै खालको छ. त्यसमा पनि अब पहिले एसएलसी चाहिँ फलाने गेट भनेर आइरहेको त्यही सुन्दै आएका अहिले विद्यार्थीले पनि के न हो भन्ने परेको हो होइन. र कतिपय अहिले अब हाम्रो सरहरूले विद्यालयका सरहरू होइन जो पढाउनुहुन्छ उहाँहरूले पनि कन्भिन्स गरेको हुनुपर्छ. किन भन्दाखेरि एसएससी भनेको एसएलसी भनेको फलामे गेट होइन. यो चाहिँ अन्य जाँच जस्तै हो. मात्रै के हो त भन्दाखेरि यसको परीक्षण भनौँ न के अरे जाँचको म्यानेजमेन्ट सिस्टम मात्रै अलिक फरक हो. बाहिरबाट आउने हो, बाहिरबाट भनौँ अब यहाँबाट हुनुहुँदा आउने हो. अरू सबै हाम्रो आन्तरिक जाँच जस्तै हो भन्ने कुरो चाहिँ अलिकति कन्भिन्स गराएको पनि हुनसक्छ. त्यसले चाहिँ न्यु भए त विद्यार्थीमा आएको हुन्छ र लेखेको हुनुहुन्छ. त्यस कारण जे होस् राम्रो आएको छ भन्ने कुरो अझ भोलि गयो झन् राम्रो हुन्छ भन्ने लाग्छ मलाई. हजुर, एसीलाई विद्यार्थी जीवनको एउटा टर्निङ पोइन्ट पनि मानिन्छ होइन. अब कक्षा 11-12 पढ्दै गर्दाखेरि चाहिँ कुन विषय छनौट गर्ने, कसरी पढ्ने भन्ने पनि विद्यार्थीबाट जिज्ञासा हुन्छ. साथीको लहरैमा लागेर साथीले जे पनि त्यही पढ्ने अनि पछि गएर त्यो विषयलाई छोड्ने पनि हुन्छ. यस विषयमा के भन्नुहुन्छ, विद्यार्थीहरूलाई के जानकारी गराउनुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ? हस् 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 एकदम राम्रो क्वेसन सोध्नुभयो. मैले पनि एसएलसी त्यति एसएलसी एसएलसी पास गर्दाखेरि के पढ्ने पढ्ने अब घरको वातावरण त्यही हो. घरमा पनि अब हाम्रो त्यतिखेरको म त अब आजभन्दा करिब करिब 30-35 वर्ष अगाडि एसएलसी दिएको मान्छे है. त्यतिखेर पनि अब के पढ्ने पढ्ने हुँदैन थियो होइन. अनि साथीले जे पढ्छ त्यही भनेर पढियो पनि कतिपय होइन. त्यो त्यस्तो खालको चाहिँ दुविधा हुन्छ विद्यार्थीमा हुन्छ. तिम्रोमा मात्रै माथिकैसँग विद्यार्थीसँग पनि त्यस्तो हुन्छ. एकदम राम्रो क्वेसन पनि हो. वास्तवमा के पढ्ने भन्ने कुरो सबभन्दा कुरो के हो त विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने त आफूले चाहिँ भविष्यमा के गर्ने हो होइन, के हुने हो होइन, कस्तो खालको चाहिँ शिक्षा पद्धति लिने, कस्तो खालको चाहिँ आफू हुने कि कस्तो खालको चाहिँ एउटा टार्गेट हुन्छ नि त, त्यही अनुसार चाहिँ आफूले लिनुपर्छ. त्यसमा के ला के चाहिँ मूल्याङ्कन गर्नु पर्यो भने आफ्नो रुचि के छ त्यो गर्ने. अर्को कुरा आफ्नो क्षमता कति छ, आफू कति सक्छु भन्ने लाग्छ क्या. आत्मविश्वास आत्मविश्वास जति क्षमता भए पनि त्यो आत्मविश्वास छैन भने हुँदैन होइन. क्षमता अब मान्छेमा करिब करिब सबैमा उस्तै हो, मात्रै त्यसलाई कसरी बाहिर निकाल्ने भन्ने कुरो मात्रै हो होइन. हो त्यो क्षमतालाई चाहिँ आत्मविश्वासका साथ निकाल्न सकिन्छ भने निक्लिन्छ भनेदेखि जुनै विषय आफूलाई रुचि राख्छ त्यो पढ्ने हो होइन. र सबभन्दा ठुलो कुरो के त भन्दाखेरि आफ्ना गुरुहरूसँग शिक्षक साथ शिक्षक वर्गहरूसँग गुरुहरूसँग परामर्श सल्लाह लिने, आफ्नो आर्थिक अवस्था आफ्नो समय होइन आमा बुवाले कति अफोर्ड गर्न सक्छन् त्यो पनि हो, आफूले के गर्न सकिन्छ त्यो पनि हो, कति नजिक टाढा अहिले त सेफ्टी एन्ड सेक्युरिटीको कुरा पनि आउँछ. हुन त अहिले के भन्दाखेरि त वाडै पछि नै स्कुलहरू छन् विद्यालयहरू छन् होइन. पढ्ने अब चाहिँ के हो त भन्दा विद्यार्थी भाइहरूले के गर्नु पर्यो भन्दाखेरि त सबभन्दा कुरो आफूलाई के पढ्न इच्छा छ त्यो कुरो चाहिँ सम्बन्धित त्योभन्दा भनौँ न आफूले चाहिँ अलिक बुझे जानेको उपल्ला मान्छेहरू भने मतलब अभिभावक होला नि घरमा पढे लेखेको पनि हुनुहुन्छ होइन. त्यस्तै शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, अरू भनौँ न समाजमा अरू गणमान्य मान्छे जो चाहिँ बुझे जानेछ उहाँहरूसँग सरसल्लाह लिने. मैले यस्तो पढ्ने विचार गरेछु, कसो होला के होला कहाँ पढ्दा ठिक होला भन्ने आउँछ, के विषय पढ्दा राम्रो हुन्छ, म कति गर्न सक्छु भन्ने आफूले मूल्याङ्कन पनि गर्नुपर्छ. भाइ बहिनीहरूलाई बहकाउमा लागेर साथीले त्यही पढ म त्यही पढ्छु, साथीले जे पढ म त्यही पढ्छु भनेर त्यसै बहकाउमा लागेर चाहिँ गर्नु हुँदैन. किनभने त्यो भनेको त्यसैले पछि सबै निर्धारण गर्ने कुरो हो नि त. साथीले पढेको कुरो पढ्नु हुँदैन भन्ने कुरो होइन, एउटा मेजोरिटीको कुरो पनि हो. एउटा साथी सङ्गत धेरै पनि राम्रो धेरैसँग धेरैले एउटै विषय हो भने पनि आफूलाई पढ्नलाई सजिलो हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन. तर पनि आफूलाई के रुचि लाग्छ, म के बन्न सक्छु, के गर्न सक्छु, के हुने हो भन्ने कुरो हिसाबले पनि निर्धारण गर्ने हुनाले राम्रोसँग आफूभन्दा ठुला
व्यक्तिहरूसँग चाहिँ राम्रो परामर्श लिएर उन धेरै ठाउँमा बुझेर मात्रै चाहिँ विषय छान्नको लागि मैले अनुरोध गरेँ। हडबड आउनु हुँदैन। अर्को कुरो के भन्दाखेरि एसीसम्म आउँदाखेरि हामीले जसरी चाहिँ पढ्थ्यौँ, जसरी तयार गर्थ्यौँ, जुन शैली थियो, जुन टेक्निक थियो, अब हामीले जति जति हाम्रो यो क्लास बढ्दै जान्छ, हाम्रो योग्यता बढ्दै जान्छ, त्यो माथिको अध्ययन गर्दा त्यो टेक्निक, त्यो शैली, त्यो व्यवस्थापन चेन्ज पनि गर्दै लानुपर्छ कि। जति भनौँ न, जस्तो यसपालि इक्जामको लागि चाहिँ एसीसम्म चाहिँ ल पढ जहाँ चाह्यो भन्ने पनि पर्थ्यो अभिभावकले, अब त्यो भन्नु पर्ने अवस्थाबाट काटिसकियो होइन। एक घन्टा पढ्दा हुन्थ्यो भन्ने होला, मानिलिउँ उदाहरण मात्रै भनेको है मैले, पढ्दा हुन्थ्यो भनेदेखि दुई घन्टा पढ्नुपर्ने हो कि होइन। र अब माथिल्लो तहमा कलेज लेभल हो, जो 11-12 पनि पहिले कलेज लेभलै हुन्थ्यो, अहिले कलेजै भन्दा पनि हुन्छ, त्यहाँ पुगेपछि सरहरूले भनेको, गुरुहरूले भनेको मार्ग निर्देश मात्रै गर्ने हो त्यो पढाइमा पनि। त्यो यो तैँले यो तिमीले यो पढ्नु, यो याद गर, अथवा यो यो प्रब्लमहरू गर भनिरहनु पर्ने अवस्था होइन, अब आफैले जानेर गर्ने हो। सरहरूले गुरुहरूले नै के हो त निर्देश मात्रै गर्ने हो। समस्या पऱ्यो कुनामा, यस्तो पऱ्यो भने सरसँग चाहिँ त्यो डिस्कस गरेर त्यसको समाधान पनि आफैले निकाल्ने अवस्था हो। अबको पढाइ भनेको, अबको अध्ययन भनेको, अब 11-12 गएछ, हरेक कुरो चाहिँ के हो त भन्दाखेरि अनुसन्धानमूलक हुन्छ जे पनि त्यो अध्ययन, त्यसलाई चाहिँ विचार गर्नु पर्यो। सीमित किताब मात्रै पढिन्थ्यो एसीसम्म भने, अहिले अब त्यो माथिल्लो तहमा 11-12 माथि गइसकेपछि त्यस्ता सीमित किताबै भन्नु हुँदैन, प्रेस्क्राइब बुक मात्रै हुन्छ, सन्दर्भ सामग्री हुन्छ। त्यही सन्दर्भ सामग्री जति धेरै भेला गरेर हामीले चाहिँ अध्ययन गर्न सक्यो र त्यसबाट चाहिँ भनौँ न आफ्नो पारामा आफ्नो शैलीमा चाहिँ त्यसलाई चाहिँ के भन्छ त्यसलाई कम्पाइल गर्न सक्यो माइन्डमा अथवा लिखित रूपमा भने पनि त्यसले मात्रै सहयोग गर्छ। मात्रै अमुक किताब यति पढेपछि पास हुन्छ भन्ने हिसाब, पास हुनुसँग ठुलो कुरो होइन, ग्रेड पोइन्ट ठुलो आउनु पनि आएर मात्रै सबै थोक हुने पनि होइन। मान्छेसँग त्यो ज्ञानलाई, आफूले जानेको कुरोलाई पछि कार्यक्षेत्रमा जाँदा कतिको एप्लाई गर्न सक्छ, कतिको चाहिँ लागु गर्न सक्छ, त्यसले हामीलाई कतिको सहज बनाउँछ, कतिको सजिलो बनाउँछ, त्यसमा भर पर्ने कुरो हुनाले त्यस कारणले त्यो पढाइलाई चाहिँ बुझेर गहिरिएर पढ्नुपर्छ भन्ने मलाई लाग्छ। बरु जति सकिन्छ त्यति एउटा पढ्ने बानी, अरू विद्यार्थी भाइहरूले म के भन्न चाहन्छु भने एउटा पढ्ने बानी संस्कारको विकास गर्नुपर्छ। आज मलाई अल्छी लाग्यो पढिनँ, भोलि अल्छी लाग्यो, त्यो कहिले पनि हुँदैन। त्यस कारणले गर्दा के हो त भन्दाखेरि अल्छी लाग्यो पनि आज अल्छी लाग्यो भने आज त 10 मिनट पढ्ने नि होइन, भोलि 10 मिनट पढ्ने, 2 पढ्ने, 20 मिनट पढ्ने, पर्सि आधा घन्टा पढ्नु पर्छ, बानी पर्छ, बानी पढेपछि छोड्न मन लाग्दैन। सबभन्दा ठुलो कुरो हाम्रो उसमा पनि भन्छ, हाम्रो यो के भन्छ शिक्षा शास्त्रमा पनि भन्छ के भन्दाखेरि त साइकोलोजिकल्ली पनि भन्छ के भन्दा कुनै पनि कुरो बानी पर्न गाह्रो, बानी परेपछि त्यो छुटाउन गाह्रो हुन्छ भन्छ नि। जस्तो हामीले हाम्रो परिवेशमै देखिएको छ नि, यो मादक पदार्थ, सृजन्य पदार्थ खाने मान्छेहरू बानी परेर छुटाउन कति गाह्रो हुन्छ हो कि नि, बानी परेपछि हो। त्यो पढाइमा कुनै काममा होइन, कुनै काममा तल्लीनशीलताको चाहिँ बानी पऱ्यो भने त्यसले चाहिँ फाइदा गर्छ। अब त्यस्ता कुराले चाहिँ तल्लीन त्यो फाइदा गर्दैन होइन, बानी परेर यस्ता कुराहरू चाहिँ गर्छ। मान्छेसँग सोसियलाइजेसन हुने कुरो, अध्ययन मनन चिन्तन गर्ने कुरो, कुनै कुरो चाहिँ सिप सिक्ने कुरो, सिप प्रयोग गर्ने कुरो बानी पऱ्यो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्छ होइन। त्यस्तो बानी बसाउनुपर्छ होइन। अब त हाम्रो टिनेजरबाट पनि माथि लागेर आँट्नु भएको भाइ बहिनी कम्तीमा पनि 16 वर्ष त पुगिसक्नु भएको छ होइन, रिजल्ट आउँदा ओर्दा टिनेजर काट्ने बेला हो। त्यस कारणले गर्दा सबै कुरो अब आफूले खोजेर होइन, आफूले चाहिँ बुझेर, आफैले चाहिँ त्यो के भन्छ वस्तुस्थितिको एनालाइसिस गरेर, त्यो के भन्छ त्यो एनालाइसिस गर्ने हुन्छ होइन, विश्लेषण गर्ने के हुन्छ कसो हुन्छ त्यसबाट निष्कर्ष निकालेर चाहिँ जे कुरो पनि गर्नुपर्ने, बानीको विकास गर्नुपर्छ भाइ बहिनीहरू सबै। त्यसो र शिक्षा सँगसँगै चाहिँ विद्यार्थीहरूमा एउटा संस्कारको, त्यसै गरी विभिन्न सिपमूलक तालिमको पनि आवश्यकता पर्दछ। विद्यालयहरूमा चाहिँ शिक्षा मात्र भयो, सिपमूलक अनि गुणस्तरीय शिक्षाको अभावले धेरै विद्यार्थीहरू चाहिँ उच्च शिक्षा पछाडि विदेश पलायन हुने अवस्था पनि आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ नि? यसो छ, अब शिक्षा सिपमूल शिक्षा भनेको ज्ञान प्लस चाहिँ सिप हो होइन, ज्ञान भएपछि सिप हुन्छ होइन। जस्तो म चाहिँ साइकल चलाउँछु भने पहिले साइकल सम्बन्धी ज्ञान हुनु पर्यो नि होइन, होइन अनि मात्रै चलाउन सक्छ। ज्ञान मात्रै भएर, ज्ञान मात्रै भएर मोटर यसरी चलाउनु पर्छ सबै जानेर पनि हुँदैन, सिप नसके हुँदैन नि त, सबै जाने पनि होइन। त्यस कारणले गर्दाखेरि ज्ञान र सिप भन्ने कुरो एकअर्काका परिपूरक हुन्। ज्ञान नभइकन सिप हुँदैन, सिप जान्नलाई पनि ज्ञान सक्नुपर्छ, अनि ज्ञान मात्रै जानेर हुँदैन, व्यवहारमा प्रयोग गर्न आफूले उपलब्धि लिनको लागि सिप चाहिन्छ नै। हाम्रो शिक्षा सिपमूलक भएन भन्ने
भन्ने धेरै इच्छा आउँछ हैन पाठ्यक्रमले पनि त्यस्तो सिप मूलकै नलाएको चाहिँ होइन मात्र के हो त भन्दाखेरि त्यो ज्ञानलाई कसरी सिपमा परिवर्तन गर्ने सिपमा कसरी प्र्याक्टिस गराउने भन्ने कुरा चाहिँ हाम्रो शिक्षण सिकाइ पद्धतिमा आउनुपर्छ क्या छ त्यस्ता धेरैवटा छन् कि त्यस्तो सिपहरू हुने पनि छ हाम्रो खास गरी लगाइँदैन मात्र के हो त पाठ्यक्रममा जे छ त्यो मात्रै गर्ने बानी छ हाम्रो होइन त्यसले पनि अलिक समस्या बनाएको अब थोर बहुत अलिकति थ्योरिटिकल होला कि बढी सैद्धान्तिक त होला होइन तैपनि के हो त भन्दाखेरि सिपलाई पनि सँगसँगै लाने किसिमले शिक्षण पद्धति अप्नाउनु पर्ने हुन्छ म आफै पनि के हो त भन्दा शिक्षकै भएर आएको मान्छे होइन मैले गर्दा पनि मैले पनि अनुभव गरेको छु विद्यार्थीले सिप परेको कुरोलाई कसरी चाहिँ सबै कुरो त सिपमा जान्छ भन्ने त होइन होइन एउटाको एउटा ज्ञान चाहिँ एउटा सिपको लागि हुन्छ त्यस्ता थुप्रै चाहिँ श्रृङ्खलाहरू हुन्छन् सिकाइ भनेको श्रृङ्खलामा हुन्छ भन्ने त कुरै छ होइन त्यस कारण त्यसरी अब अर्को कुरा अब विदेश पलायनको कुरो भन्नुभयो अब यो खास गरी 10 क्लास एसीसम्मको त विद्यार्थीहरू त्यति विदेश सिलेस भनेर गएका छैन त्यो चाहिँ अब कसरी किन भयो भन्ने कुरो यो मैले यहाँ भनेर हुनेवाला पनि होइन तपाईँहरू आफै मिडियाका मान्छेहरू सबैलाई थाहा छ नै छ देशको अवस्था कस्तो छ के छ यहाँको शासन पद्धति के छ यहाँको सोसियो इकोनोमिकको प्रक्रिया प्रोसेसहरू कस्तो छ होइन आय आर्जनको अवस्था कस्तो छ कति मान्छे चाहिँ प्रत्येक वर्ष चाहिँ भनौँ न यो चाहिँ डिग्री लिन्छन् होइन र ती मान्छे कति चाहिँ जान्छन् किन जान्छन् छन् होइन कस्तो छ यहाँको वातावरण के भने तपाईँहरूले हामीले सबैले बुझेको यो यहाँ भनिरहनु पर्ने जरुरत मलाई लाग्दैन होइन खास गरी यहाँलाई धेरै धेरै धन्यवाद हिमशिखर टेलिभिजनलाई धेरै धेरै धन्यवाद र यो सम्पूर्ण यो एससी यो एससीमा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा उज्जवल भविष्यको कामना अब फर्दर स्टडी माथिल्लो तहमा स्टडी गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो अघि पनि धेरै कुरो भने एकदम आफूले मनले खाएको आफूले गर्न सक्ने किसिमको विषय रोजेर एकदम तल्लीन भएर यहाँहरू चाहिँ अध्ययन गर्नुहोस् पक्कै पनि सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ सफलताको शुभकामना दर्शक तथा श्रोता यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा लिएर जाने समय भएको छ कार्यक्रम प्रस्तुता म रूपासँगै सम्पूर्ण युनिट बिदा हुन्छौ हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला हौस् त नमस्ते।